नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। आम नेपालीको समस्या र हाम्रो देशका शासक वा नेताको समस्या के रहेछन्, के मिल्दा जुल्दा रहेछन्, के फरक रहेछन् भनेर आज हामीले तौलिने कोसिस गरेका छौं। बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने समस्याले जनता आक्रान्त छन्, तर नेताको नजरमा यो खास ठुलो समस्या होइन रहेछ। उपचार गरेको पैसा तिर्न नसकेर जनता अस्पतालमा बन्धक बन्नु परेको छ। नेताको नजरमा यो पनि खासै ठुलो समस्या होइन रहेछ। दर्शकवृन्द, महामारीका कारण लाखौं नयाँ गरिब थपिएका छन्, लाखौंले रोजगारी गुमाएका छन्, तर शासकहरूका लागि यो पनि कुनै खास ठुलो समस्या होइन रहेछ। उसो भए हाम्रा शासक वा नेताहरूले देखेको खास समस्या चाहिँ के हो त? नेतृत्वको नजरमा पटक पटक कोसिस गर्दा पनि संसद विघटन नहुनु, आफ्नो उम्मेदवारले चुनाव हार्नु, पार्टीले कारबाही गर्नु, निर्वाचन आयोग र अदालत आफ्नो पक्षमा नहुनु, यो चाहिँ खास समस्या रहेछ। सायद यही भएर अहिले नेताका पीर र जनताका पीरमा आकाश पतालको फरक देखिदो रहेछ। दर्शकवृन्द, यस पटक चाहिँ केही नेतालाई अर्को खाले पीरले पनि सताउन थालेछ। जस्तो सहयोद्धाकी पत्नीले मन्त्री पद उपहारमा पाउँदा आफन्तले केही पाएनन् वा आफ्नाले केही पाएनन् भन्ने एउटा नयाँ पीर थपिएछ। कठैबरी लैलै हाम्रा यी महान नेताहरू। बाँकी यो रिपोर्टमा हेरौँ। देशमा जनतालाई साँझ बिहान चुल्लो कसरी बाल्ने भन्ने पीर छ। हाम्रा देशका नेतालाई अरूका श्रीमतीहरू मन्त्री हुन पाए, आफ्नाले मौका पाएनन् भन्ने पीर छ। सरकारी तथ्याङ्कले भनिरहेको छ यो आर्थिक वर्षको 10 महिनामा केही खाद्य वस्तुको मूल्य 28% बढ्यो, तर मजदुरको आय चाहिँ बढीमा 2% मात्रै बढ्यो। महँगी 28% बढ्ने अनि आम्दानी चाहिँ 2% मात्रै बढेपछि जनताको घरमा चुल्लो कसरी बल्छ? आधारभूत वर्गका नागरिकका लागि सबैभन्दा ठुलो पीर यही भएको छ। आम्दानी नबढ्ने तर मूल्य वृद्धि बढिरहने भएपछि जनताको जीवनस्तर झन्झन तल पुगिरहेको छ। यसलाई पीर भने पनि हुन्छ, व्यथा वा पीडा भने पनि हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 18औं पटक मन्त्रीमण्डल फेरबदल गर्दै पूर्व मन्त्री रामबहादुर थापा बादलकी पत्नी नैनकला थापालाई सञ्चार मन्त्री बनाए। गृहस्थ जीवन चलाइरहेकी नैनकला थापालाई प्रधानमन्त्रीले मन्त्री बनाइदिएपछि फेरि पनि मन्त्री हुने आशमा मन्त्री क्वार्टर नछाडेका केही पूर्व मन्त्रीहरूलाई पीर परेको छ। माओवादीबाट नेकपा एमालेमा प्रवेश गरेका मणि थापा, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट लगायतको अहिलेको प्रमुख पीर छ बादल पत्नीलाई मन्त्री बनाइयो तर हामीलाई वास्ता गरिएन। कि यो संविधानलाई, लोकतन्त्रको आहार व्यवहार, मान्यता आदि इत्यादिलाई कति हदसम्म कम्प्रोमाइज गरेर आफ्नो व्यक्तिगत, आफ्नो पारिवारिक, आफ्नो गुटगत र केही हदसम्म आफ्नो दलगत स्वार्थ पुरा गर्न सक्नुहुन्छ भनेर त्यसैले उहाँले चाहिँ त्यो दायरालाई बढाउँदै जानु भएको छ। यदि यीभन्दा पहिलेका प्रधानमन्त्रीहरूले आफ्नो दायरालाई यहाँसम्म लग्नु भएको थियो भने ओलीजीले जनताले अलिकति बढाएर यहाँसम्म लगिदिनु भएको छ। तर अरू सबै ठिक, उहाँ मात्र बेठिक भन्यो भने त्यो सायद न्यायोचित नहोला। फेरि पनि मन्त्री हुने आशामा उनीहरूले मन्त्री क्वार्टर छाडेका थिएनन्, तर प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्दा ती 4 नेता वा उनीहरूका पत्नी वा उनीहरूले भनेका मानिसलाई मन्त्री बनाएनन्। मन्त्री हुन नपाएकाहरूमा माओवादीबाट आएकाहरूलाई मात्र होइन, विवादित कर्ममा समेत साथ दिने प्रधानमन्त्री ओलीका प्रिय पात्र महेश बस्नेतलाई समेत पीर परेको रहेछ। उनले सार्वजनिक रूपमै उल्लेख गरेका छन् कि गृहमन्त्रीमा उनको नाम अन्तिम लिस्टमा समेत परेको थियो, तर आफ्नै पार्टीका मानिसहरूले चलखेल गर्दा मुखैमा आएको गृहमन्त्री पद उम्कियो। सुखी नेपाली, समृद्ध नेपालको नारा बोकेका प्रधानमन्त्री ओलीले 3 वर्ष यता आलो पालो मिलाएर 60 जना भन्दा बढीलाई मन्त्री बनाएका छन्। सबैलाई मन्त्री बनाउने, सबैलाई खुसी बनाउने यस्तै शैली प्रधानमन्त्रीमा देखिन्छ। नेता खुसी बनाउने प्रधानमन्त्रीको कार्यशैलीले केही नेताहरूलाई खुसी बनाइरहँदा केहीलाई दुखी पनि बनाइरहेको छ। अहिलेको एक्सन रियाक्सन चाहिँ व्यक्तिमा गएर पार्टी एउटा व्यक्तिमा जानु बडो डरलाग्दो स्थिति भएको हुनाले उहाँले नै सम्हाल्न सक्दैन के। गाडी बढ्दै गयो, भयभरका नेपालका सबै गाडीको ट्याङ्कर लगाएर उहाँले गाडीमा जोडेर जानु भएको, सबै शक्ति उहाँले आफ्नोमा जोडेर जानुभयो। गाडीको पावर त उहाँको मन्त्री परिषदको पावर त त्यति नै छ। मन्त्री परिषदमा लगेर उहाँले अख्तियार पनि जोड्नुभयो भन्नु न्यायालयको हालत, न्यायालयले यस्तो गाली गर्ने अवस्था कहिले पनि थिएन नि त। प्रधानमन्त्रीले रघुवीर महासेठ, उनकी पत्नी जुली महतो महासेठ, रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापालाई त आलो पालो मिलाएर मन्त्री नै बनाए। प्रदेशको समेत हिसाब गर्ने हो भने शेरबहादुर तामाङ दम्पति पनि मन्त्री नै छन्।
पति पत्नीले नै मन्त्री हुने सौभाग्य पाउँदा केही नेताहरूलाई चाहिँ आफ्ना पत्नीहरूले यस्तो मौका नपाएकोमा पिर परेको वा दोहोर्याई तिहेर्याई आफै मन्त्री हुन नपाएकोमा पिर परेको छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै लेखेको छ, घिउ, तेल, माछा मासुमा क्रमशः 28 र 17% भन्दा बढी मूल्य बढेको छ। समग्रमा उपभोग्य वस्तुको मूल्य 7% माथि वृद्धि भएको छ। सरकारका अगाडि अहिले एक अहम प्रश्न उब्जिएको छ। प्रश्न हो, मूल्य नियन्त्रणमा राखेर गरिब जनतालाई राहत दिने कि नेता खुसी पार्न फेरि पनि 19औं पटक मन्त्रीमण्डल हेरफेर गर्ने? किसानले वर्षभरि मेहनत गर्दा पनि जीवन निर्वाह हुने गरी फसल उत्पादन गर्न सक्दैनन्। उत्पादित वस्तु बेच्दा लागत रकम पनि उठ्न सक्दैन। यो समस्याका लागि सरकारलाई किसानले दुःख दिनु हुँदैन। यस्ता चानचुने समस्या किसान आफैले समाधान गर्नुपर्छ। पार्टीका नेताहरू त ठुला ठुला योजनामा व्यस्त हुन्छन्। कृषि क्रान्ति कसरी गर्ने भन्ने रोड म्याप बनाउनका लागि व्यस्त बनेका छन्। महिनाभरको कमाइले एउटा मजदुरले आफ्नो परिवार पाल्न सक्दैन अनि खाना लगाउन नै धौ धौ पर्ने स्थिति छ। यस्ता समस्या पनि सरकारलाई सुनाउने होइन रहेछ, दलहरूलाई पनि सुनाउने होइन रहेछ। कुनै दलको अध्यक्षलाई गएर कुनै मजदुरले यस्तो व्यथा सुनायो भने जवाफमा नेताले भन्ने रहेछन्, मजदुर किसानको मुक्तिका लागि त्यत्रो 10 वर्ष जनयुद्ध गरेको देख्नु भएन र? यस्तै छ देशको हालत। दर्शकवृन्द, थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। अबको प्रसङ्ग जोड्दैछौँ गण्डकीका नयाँ मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलबाट। पृथ्वी सुब्बा गुरुङले फेवाताल नै बेचेर खान लागे झै गरी अनवरत प्रयासबाट उनको सरकार ढालिदिए। आम सोचाइ बन्यो, नयाँले केही राम्रो गर्लान् नि त। नयाँ त पुराना भन्दा पनि कति 420 रहेछन् भने नि दर्शकवृन्द, पहिलो निर्णय नै आफ्नो सुविधा थप्नका लागि गरिदिए। काङ्ग्रेसका कृष्णचन्द्र अहिले मुख्यमन्त्री छन् गण्डकीका। सरकारी सेवा सुविधा ऐस आराम सबै पाउँछन्। पद खुस्किएपछि पनि सरकारी सुविधाबाट वञ्चित हुन नपरोस् भनेर मुख्यमन्त्रीले यसो गरेका हुन् भन्ने बुझ्न अब किनै बाँकी छ र? बाँकी यो रिपोर्टमा। साहित्यकार इन्द्रबहादुर राईको एक उपन्यासको शीर्षक छ आज रमिता छ। उपन्यासको शीर्षक झैं पछिल्ला केही महिनादेखि नेपाली राजनीतिमा पनि रमिता चलिरहेको छ। नेपालको राजनैतिक नेतृत्व कुर्सीमा हुँदासम्म आफ्नो सेवा सुविधा सुरक्षित भएको देख्छ र सत्ताबाट हात धुनु परेको अवस्थाका लागि अहिले नै कानुनी व्यवस्था गरेर भविष्य सुनिश्चित गर्न उद्यत देखिन्छ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गरेको पहिलो निर्णयबाटै प्रश्न भएको छ कि उनी सत्तामा हुँदा मात्रै होइन, सत्तामा नहुँदा पनि सरकारी सुविधा सुरक्षित गर्न चाहन्छन्। पोखरेल नेतृत्वमा नयाँ सरकार गठन भएपछि आइतबार बसेको पहिलो मन्त्री परिषदको बैठकले पूर्व मुख्यमन्त्रीलाई सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सङ्घको सुविधा समेत हेरेर पूर्व मुख्यमन्त्रीको सुविधा तोक्ने तयारी गरेको छ। पोखरेलको नियत सरल छ, मुख्यमन्त्रीको कुर्सी छुटेका दिन आफ्नो विचल्ली नहोस् भनेर उनी अहिले नै सजग भएका छन्। आफूलाई लाभ हुने ठाउँमा जहाँ जसले जे गरे पनि हुन्छ भन्ने एउटा आउनुको अर्थ अराजक राजनीति। तपाईँ सायद नेपालकोमा अहिलेको फर्स्ट टाइम सुन्दै हुनुहुन्छ, मैले फर्स्ट टाइम बोल्दैछु। देश अराजक होइन, राजनीति अराजक नम्बर 1। सिस्टम अराजक भयो। गण्डकी अञ्चलको मुख्यमन्त्रीले पहिलो घोषणा मेरो अञ्चलमा म खोप ल्याउँछु भन्नुपर्ने, उसले पहिलो मुख्यमन्त्रीलाई सुविधा दिन्छु, चाहे त्यो सुरक्षाकै होस्। कस्तो चिन्ता! आफ्नो सरकार कति दिन टिक्छ निश्चित नभएको अवस्थामा मुख्यमन्त्री बनेका उनले सरकार ढले पनि आफ्नो जीवनभर सरकारी भत्ता पचाउने मेलोमेसो मिलाएका छन्। मुख्यमन्त्री पोखरेलको यो निर्णयले नेताहरूको जीवन त सदैव हराभरा हुन्छ नै, नेता पाल्नुपर्ने आर्थिक भार चाहिँ जनताको थाप्लोमा आइपुग्छ। मुख्यमन्त्री पोखरेलको निर्णयलाई निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चिसो पानी खन्याएर स्वागत गरेका छन्। गुरुङले पूर्व मुख्यमन्त्रीको रूपमा आफूले कुनै सरकारी सुविधा नलिने घोषणा गरेका छन्। अर्थात् अब पोखरेलले गरेको निर्णयको पहिलो फाइदा उनी आफैले पाउने भएका छन्। गण्डकीका प्रथम मुख्यमन्त्रीले त्यस्तो सुविधा नलिएपछि यो सुविधा सुरुमा पोखरेलले नै पाउनेछन्। के न गर्छौं भनेर महिनौदेखिको भगीरथ प्रयत्नबाट गुरुङलाई सत्ताबाट च्युत गरिएको थियो। एउटालाई सत्ताबाट हटाएपछि आउने नयाँले तुरुन्तै आफ्नै लागि सुविधा बढाएका छन्। यस्तो मोज, यस्ता मस्ती त कसले गर्न जानेको होला, त्यो पनि जनताको पैसामा। गण्डकीका मुख्यमन्त्रीले गरेको निर्णय हेरेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा बनेको गठबन्धनले मौका पायो भने के गर्ने रहेछ भन्ने ट्रेलर पनि देखिएको छ। गण्डकीमा काङ्ग्रेसका मुख्यमन्त्रीले ट्रेलर देखाइदिए। अब पुरा फिल्म शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले देखाउनेवाला छन्। यसो भनेर कुनै नेता असल कुनै खराब भन्ने दाबी हाम्रो होइन।
राम्रो निर्णय भएको भए त्यसको सकारात्मक चर्चा हुने नै थियो। निर्णय नै आफ्नै सुख सुविधा सम्बन्धी भएपछि जनताका लागि चाहिँ के त भन्ने आम प्रश्न उठेकै हो। मुख्यमन्त्रीको कुर्सीमा हुँदासम्म सरकारी सेवा सुविधामा रमाइलो गर्ने, सत्ता खुस्किने बित्तिकै पनि सरकारी सुविधाबाट वञ्चित हुन नपरोस् भनेर मुख्यमन्त्री पोखरेलले यस्तो निर्णय गरे भन्ने कुरामा शङ्का गरिरहनु पर्ने ठाउँ छैन। गण्डकीको यो शैली देखेपछि अर्को एक प्रश्न पनि उब्जिएको छ। प्रश्न हो, काङ्ग्रेसको शासन के अर्थमा ओली शासन भन्दा फरक छ? शेरबहादुर देउबा सहित विपक्षी गठबन्धनले ओली शासन खराब भन्ने नैतिक आधार अब पनि बाँकी रहेको छ होला र? आफ्नो राजनीतिको लागि कुराहरू चाहिँ अलिकति बढी बोलिदिनुहुन्छ, आफ्नो फाइदाको लागि अरूलाई दोष देखाइदिनुहुन्छ। पछिल्लो कालखण्डमा सबैले दोष दिएका छन्, सबैसँग मिलेका छन् है, सबैसँग मिलेर सरकार बनाएका छन्। सरकारबाट हट्ने बेलामा सबैले दोष दिएका छन्। त्यसैले यो एउटा नेपालको ट्रेन्ड हो। यसमा चाहिँ पात्रलाई मात्र दोष दियौँ भने त्यो अपूर्ण हुन्छ। बरु यो ट्रेन्ड विचारको रूपमा अगाडि बढोस्, सिद्धान्तको रूपमा अगाडि बढोस् भन्ने खालको दिशामा हामीले काम गर्यौँ भने त्यो अलिकति सार्थक होला। मुख्यमन्त्री पोखरेलले पूर्व मुख्यमन्त्रीको सुविधा थपेर खर्च बढाउन नभई कानुन बनाएर व्यवस्थित गर्न खोजेको भन्दै आफ्नो निर्णयको बचाउ गरेको छ। उनको बचाउ पनि उदेक नै लाग्दो छ। सरकारलाई आर्थिक भार नपर्ने गरी कस्तो चाहिँ सुविधा थपिदो होला त? मुख्यमन्त्री पोखरेलले मर्यादाक्रम, सुरक्षा व्यवस्था आदिबारे कानुन बनाउन खोजेको भनेर प्रष्टीकरण दिएका छन्। सरसर्ती कुरा सुन्दा त हो कि जस्तो पनि लाग्छ। गण्डकीको हकमा पनि उस्तै छ भन्ने दाबी। तर नेपाली राजनीतिको तितो यथार्थ के हो भने नेपालका अधिकांश भिआइपीको राम्रो सम्बन्ध खराब क्रियाकलाप गर्नेहरूसँग नै हुन्छ। असल नागरिकको पक्षमा लागेर डन, माफिया, गुण्डाहरूलाई तह लगाउने प्रचलन भइदिएको भए त्यस्ता नेताहरू पदमा नरहँदा पनि सुरक्षा बन्दोबस्त गर्नुपर्ने हुन्थ्यो। तर पदमा हुँदा नेताहरूको हिमचिम असल नागरिकसँग होइन, अपराधीहरूसँग ज्यादा हुँदो रहेछ। अपराधीसँगै दोस्ती भएपछि सुरक्षा चुनौती कोबाट हुन्छ होला र? यो एक अहम प्रश्न हो। यसलाई सामान्यकृत गर्न खोजिएको चाहिँ होइन। गण्डकी प्रदेशका सबै समस्या समाधान भइसकेका हुन्? होइन, जनताका तमाम समस्या ज्यूका त्यों छन्। मुख्यमन्त्रीलाई आफ्नै चिन्ता छ। यही गर्न पहिलेको सरकार ढालिएको हो। यदि त्यो हो भने काङ्ग्रेस र माओवादीले यसको चित्त बुझ्दो जवाफ दिन जरुरी छ। आफूले गर्दा लीला, अरूले गर्दा क्यारेक्टर ढिला भने जस्तो ताल यी दलका नेताहरूको छ। यस्तो निर्णय गराउनका लागि सरकार ढाल्नु किन पर्थ्यो होला र? यति काम त पृथ्वी सुब्बा गुरुङलाई भनिदिएको भए उनैले पनि गरिदिइहाल्थे होलान् नि, होइन र? थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। नेपालले जति धेरै माल वस्तु विदेशी बजारमा बेच्न सक्छ, जनताको त्यति नै बढी हित भएको मान्न सकिन्छ। यो एक सामान्य मापदण्ड हो। विदेशी बजारमा जति धेरै वस्तु बेच्न सकियो त्यति नै नेपालमा वस्तु उत्पादन वृद्धि हुन्छ। धेरै मानिसहरूले रोजगारी पाउँछन्, विदेशी मुद्रा नेपाल भित्रिन्छ, स्वदेशी पुँजीपति वर्गको निर्माण सुरु हुन्छ। तर नेपालको निर्यात व्यापार कस्तो छ थाहा छ दर्शकवृन्द? तेस्रो देशबाट आयात गर्ने अनि प्याकेजिङ गरेर भारत निर्यात गरिदिने अनि भन्ने इतिहासमै नभएको निर्यात यो सरकारले गर्यो। 1 खर्बको निर्यात भयो यसपटक। देख्नुभयो? 6 कोही वाह गर्ने यस्ता दुखान्त निर्यात नीति सायदै दुनियाँमा कतै हुन्छ होला। वैशाख महिनासम्मको नेपाली अर्थतन्त्रको मुख्य सूचकाङ्क नेपाल राष्ट्र बैङ्कले हालै सार्वजनिक गरेको छ, जसअनुसार यसबीचको निर्यात 32.2%ले बढेको उल्लेख छ। आयात चाहिँ 22.3%ले घटेको उल्लेख छ। यो वर्ष 1 खर्ब 8 अर्ब भन्दा बढीको निर्यात भएको सरकारी आँकडाले औँल्याएको छ। यस आँकडालाई सरकारको उपलब्धिका रूपमा अर्थ्याउने गरेको छ। राष्ट्र बैङ्कको आँकडाले निर्यात बढेको त उल्लेख गर्यो, तर के कस्ता वस्तु नेपालमा उत्पादन हुँदा रहेछन् भन्ने कौतूहलता चाहिँ छ। वस्तुगत आधारमा नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुहरू हुन् भटमासको तेल, अलैँची, जुटका सामान, धागो, उनी, गलैँचा आदि। सबैभन्दा बढी भटमासको तेल नेपालले निर्यात गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालले चालु आर्थिक वर्षको पहिलो 10 महिना अर्थात् वैशाखसम्ममा 35 अर्ब 73 करोड रुपियाँको भटमासको तेल विदेश निर्यात गरेको छ। यति धेरै भटमासको तेल निर्यात भइरहँदा नेपालको कुन जिल्लामा भटमासको भयङ्कर खेती हुँदो हो भन्ने तपाईँहरूलाई लागेन? वास्तवमा यो जिज्ञासा सबैको मनमा उत्पन्न हुन्छ, किनभने हामी नेपाली निर्यात गर्न मात्र होइन, मकैसँग भुटेर खान पनि भटमास विदेशबाट आयात गर्छौँ। उसो भए भटमासको दाना नभएर सोझै तेल फल्ने बिरुवा नेपाली किसानले लगाएका हुन् त आफ्नो खेतमा? होइन भने कसरी भटमासको तेल निर्यात गर्न सकिन्छ? ढुक्क हुनुस् दर्शकहरू, नेपालले 1 खर्बको निर्यात गरेको कुरा तथ्याङ्कको हिसाबले सत्य हो, तर व्यावहारिक आर्थिक रूपले झुटो र हानिकारक हो।
नेपालले यो 10 महिनामा 35 अर्बभन्दा केही बढीको भटमासको तेल निर्यात गर्यो, तर 39 अर्बभन्दा केही बढी रुपियाँको भटमासको तेल आयात पनि गरेको छ। अर्थात् 4 अर्ब जतिको भटमासको तेल चाहिँ नेपालीहरूले नै उपभोग गरेको देखिन्छ। 10 महिनामा 35 अर्बभन्दा बढीको भटमासको तेल निर्यात गर्न लाखौँ हेक्टर जमिनमा भटमासको खेती हुनुपर्छ। कृषि विकास मन्त्रालयको लटरपटर आँकडा अनुसार 22,000 हेक्टरमा भटमास खेती हुँदै आएको छ। त्यसबाट वर्षको 29,000 टन भटमास उत्पादन हुन्छ। यो परिमाण बिक्रीका लागि भन्दा पनि मकैसँग भुटेर खान हरियो भटमास साँधेर मदिराको साथी बनाउँदैमा सकिन्छ। निर्यातको कुनै गुन्जायस हुँदैन। तेस्रो मुलुकबाट भटमासको तेल ल्याउने अनि प्याकेजिङ गरेर भारतमा बिक्री गरिँदै आएको छ। पाम आयलमा झै भारतले भटमासको तेलमा रोक नलगाउँदासम्म यो व्यापार चलिरहन्छ। यस्तो व्यापारले नेपाली किसानलाई कुनै राहत दिँदैन, अर्थतन्त्रको दिगो विकास पनि हुँदैन। निर्यात 1 खर्ब नगाउने अरू वस्तु के होलान्? जवाफ हो अलैँची, जुटको सामान र धागो। अलैँची र जुट नेपालमा राम्रै उत्पादन हुन्छ। अलैँची र जुटमा खासै विवाद छैन। पोलिस्टर धागोको हकमा चाहिँ कच्चा पदार्थ बाहिरबाट ल्याएर नेपालमा धागो बनाएर निर्यात हुने गरेको छ। नेपालबाट निर्यात हुने अर्को प्रमुख वस्तुमा पाम आयल पनि हुने गरेको थियो। भारतले पाम आयल आयातमा कडाई गरेपछि नेपालबाट भारततर्फ निर्यात पनि घटेको छ। तेस्रो मुलुकबाट पाम आयलको आयात गर्ने अनि भारततिर निकासी गरेर निर्यात बढेकोमा गर्व गर्नु कति उचित? वास्तवमा नेपालमा भइरहेको यस्तै हो। नेपाली किसानलाई सक्षम बनाएर लाखौँ लाख टन उत्पादन बढाउने र नेपाली उत्पादन निर्यात गर्न सक्ने हो भने नेपाली अर्थतन्त्र पनि बलियो हुन सक्छ। तर नेपालमा भइरहेको छ ठिक उल्टो। विदेशका किसानले फलाएको वस्तु नेपाल ल्याउने अनि वैध अवैध बाटोबाट भारत निकासी गर्ने काम वर्षौँदेखि चलिरहेको छ। पहिले सुपारी, मरिच, ल्वाङ जस्ता वस्तु आयात गरेर निर्यात हुन्थ्यो। अहिले भटमासको तेलको कारोबार यसै गरी भइरहेको छ। यस्ता कुरा राजनीतिक नेतृत्वको प्राथमिकतामा कहिले पर्छ होला? नेपालमा उत्पादन भएको भटमास त मकैसँग भुटेर खाँदा र मदिराको शीतनमै सकिन्छ होला सायद। तर सबैभन्दा बढी भटमासको तेल निर्यात गरिरहेका छौँ। यस्तो निर्यातले कहिलेसम्म जनता अल्मल्याउने हो? यो प्रश्नको जवाब सरकारले दिनुपर्छ। सरकारको मुख्य काम भनेको अर्थतन्त्र सुधार्ने हो र आदर्शका पाठ पढाउने त चोक चोकमा मान्छेहरू भेटिन्छन् चिया गफ गर्दै। यसकारण अर्थतन्त्र उकास्ने गरी कामहरू गर्नु पर्यो। धेरै बने भ्यू टावर, धेरै बने सभा हल, अब कृषि, पर्यटन र उद्योग उभो लाग्नु पर्यो। यस्तो कुरा हाम्रा नेता र मन्त्रीको मगजमा छिर्नु पर्यो। आजलाई यति नै दर्शकवृन्द। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।